उहाँलाई नि थाहा हुँदैन होला कि मैले के बोलिरहेको छु भन्ने कुरा के उहाँलाई पनि थाहा हुँदैन होला कि त्यसरी बोल्नुहुन्छ कि उहाँ चाहिँ, तर म नराम्रो भन्न चाहिँ चाहदिनँ, राम्रो होस् त्यही नै हो, उहाँको पनि राम्रो होस्, राम्रो होस्। उहाँले मलाई भन्नुभयो उहाँले के बोल्नुहुन्छ उहाँ आफैले होस् हुँदैन अरे, होसमा त समीक्षा अधिकारी छैन कि पल साहको केसमा छिन्मय बलात्कार गरे हो भनेको छ, छिन्मय बलात्कार गरे होइन भनेको छ, छिन्मय फेरि हो भनेको छ, फेरि होइन भनेको छ, हिजो अन्तर्वार्तामा आएर मैले माया गरे मान्छे भनेको छ, को दुई जिब्रे होइन हजार जिब्रे, शेष नाग हुन्छ नि पुण्य गौतमले, शेष नागको हजारौँ जिब्रो हुन्छ अरे, हजारौँ जिब्रो भएको त समीक्षा अधिकारी हो जय किसान बस्नेत होइन, म तिमीलाई माया गर्छु भन्ने समीक्षा अधिकारीको आँटलाई म सलाम ठोक्छु, त्यस्तो माया गर्ने मान्छे हे भगवान् मलाई पनि पठाइदिनुहोस् प्रभु, मलाई त सबै त मतलबी मान्छे मात्र भेट्छु मैले, हे प्रभु समीक्षा अधिकारी जस्तो मान्छे माया गर्ने मान्छे जय किसान बस्नेतलाई नि पठाइदिनुहोस् प्रभु, होइन तपाईँ बोका काटेर चढाउँछु प्रभु, ल्याउ न प्रभु, मैले त भर्खर मनबाट भनेको म कस्तो मनबाट भने होइन, समीक्षा अधिकारी जतिको माया गर्ने मान्छे होइन, एकछिन बाहिर राख्यो, समीक्षा अधिकारी जतिको माया गर्ने मान्छे होइन साँच्चीकै होइन धेरै थोरैले पाउँछ, होइन त्यसो भने अब पल्जी र समीक्षाजीको सम्बन्ध कसरी अगाडि बढ्छ यहाँनिर ठ्याक्कै भन्नुहोस् त, त्यो त के त म भएर त अगाडि बढाउँथेँ, होइन तपाईँ पल्जी भएको भए तपाईँ चाहिँ स्वीकार्नुहुन्थ्यो, पल छ भिन्दै हो छै किसान भिन्दै हो नि त, छै किसान बस्ने भए त भन्दैछु, भगवान्लाई त्यत्रो हातै जोडेर प्रार्थना गरिसकेँ, समीक्षा अधिकारी जस्तो मान्छे होइन मलाई आउन प्रभु, हजुर लौ न प्रभु, मैले भने चाहिँ बोका भाका लागि होइन, सगरमाथा जस्तो त्यो निश्चल सेतो एकदम मायालाई खेलबाड गर्न पाउनुहुन्छ, पाउँदैन कसैले पाउँछ, म भए त मुटुमा सजाउ राख्थे, राख्नुहुन्छ छातीमा सजाउँछु मुटुमा सजाउँछु मेरी प्रियसीले, अब समीक्षा आज राम्रो आऊ त छैन होइन, साँच्ची नै म भए चाहिँ छातीमा सजाउँछु, भाउजूलाई सजाउनु भएको छ नि तपाईँले मनमा अलरेडी, को भाउजू भयो फेरि, म सिङ्गल मान्छे हो, सिङ्गल हुनुहुन्छ र चाँडोभन्दा चाँडो बिहे खान पाइयोस् तपाईँलाई महत्त्वपूर्ण समय दिनुभयो, जानकारी दिनु यहाँलाई, थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद, नमस्कार, धन्यवाद, नमस्ते, भन्नुभयो त अनि तपाईँको त छोरी छ, छोरा छ, छोरी छ जानवी बस्नेत, छोरा छ प्रवीण बस्नेत, छोरी मेरो हिरोइन हो, प्रवीण बस्नेत मेरो छोरा हो, हिरो खेल्दैछ, तर म सिङ्गल हुँ, सबलाई वेलकम छ, भनेपछि बिहा नगरी जन्माउनु भयो तपाईँले होइन त, ल ठिक छ तपाईँलाई बधाई छ, उहाँको 1052 केटी साथी छ भने मेरो 2052 छ भन्दा पनि हो, किन भन्नुभयो तपाईँले त्यसो भने छ त अन्धार छ त, अहिले हामी इन्टरभ्यू दिइरहेको छ उतापट्टि मेरो केटी साथी होइन, उहाँले चाहिँ नि 1052 भन्दा मैले बढी सम्बन्ध राखिसकेँ भन्नु, तपाईँले सम्बन्ध राखेको साथीहरू हो त्यसो, सम्बन्ध नराखी गाह्रो साथी हुन्छ, माया गरे मान्छेलाई बलात्कारको आरोप लगाएर जेल पठाइन्छ के कुरा अरे, माया गर्ने मान्छेलाई मैले कसैलाई माया गर्छु भने म त्यसलाई एउटा च्या ज्यान मुद्दामा हालेर म फसाइदिन्छु कुनै केटीलाई, होइन मलाई माया गर्ने कुनै केटीले होइन माया गर्छु भनेर मलाई के अरे बलात्कारको आरोप लगाएर यदि मलाई जेल हाल्छ भने मलाई माया गरेको हुन्छ, बुवासो बुवासोले होइन सँगै सुनेको साथीहरूले होइन पेट खेलाउँछ खेलाउँछ अरे के तातो बनाउँछ अरे, त्यही बेला नौरा हानेर पेट फाडेर आफ्नै साथीको मासु खान्छ अरे के, बुवासो तिनीहरूको टिम भने पल्साले टिम टिम भन्छ नि, समीक्षा अधिकारीले टिम टिम भन्छ होइन, यस यिनीहरूकै टिमले गर्दाखेरि यिनीहरू दुईजनाको करियर ध्वस्त पार्दै हो, होइन तर सरोजीले त साथ दिनु भएको छ नि त उहाँलाई, भतिजो सरोजले राम्रो नि उसले साथ दिएर राम्रो, तर उसले किन विरोध गर्नुभयो, मैले विरोध गरेको छैन, म क्याटरिना क्याफसँग बम्बईमा भाइटिका लान्छौँ, म प्रियङ्का कार्कीको फ्यान यहाँ नेपालमा, म प्रियङ्का कार्कीसँग भाइटिका लाउँछौँ, यो भएन अब एकछिन, समीक्षा अधिकारीले ज जसको विरोध गर्नुभयो ज जसको नामै लिन चाहनु भएन मैले उनीहरूकै विरोध गरेको थिएँ, 513 भिडियो आफ्नै घरसम्म है हर्षम नमस्कार अनि हार्दिक स्वागत छ, तपाईँले खोजेको एउटा एक्सक्लुसिभ भिडियो लिएर उपस्थित भएको छौँ, हामीसँग चर्चित नायक जयकिशन बस्नेतज्यू हुनुहुन्छ र उहाँको चर्चा बजारमा निकै चुलिएर गएको छ, पछिल्लो समय पल्सा र समीक्षा अधिकारीलाई लिएर विभिन्न टिक्का टिप्पणीहरू भइराख्दाखेरि हिजै मात्र समीक्षा अधिकारीले उहाँको बारेमा टिक्का टिप्पणी पनि गर्नुभएको छ, यो विषयवस्तुमा कुराकानी गर्छु, यहाँलाई म स्वागत गर्न चाहन्छु, धन्यवाद, नमस्ते, आराम हुनुहुन्छ, आराम आरामै छु, के छ बजारमा तपाईँकै चर्चा छ हल्ला छ, चर्चा भइरहेको छ अरे भन्ने सुनिरहेको थिएँ, अलिअलि भइरहेको छ, चर्चा भएको राम्रै हो, राम्रै हो, राम्रै जस्तो प्रकाश सुवेदी सोमा तपाईँको चर्चा भएको छ यसलाई कसरी लिनु सक्नुहुन्छ, खुसी लाग्यो मलाई किनभने प्रकाश सुवेदी दाईले मलाई हराउन दिनुहुन्न, उहाँलाई धेरै धेरै धन्यवाद, उहाँ नेपालको चलचित्र पत्रकारिताको महापत्रकार भनेर मैले पहिलेदेखि भनिरहेको छु, उहाँको प्रोग्राम मलाई हेर्नलाई इन्ट्रेस्ट लाग्छ, उहाँको कुनै पनि प्रोग्राम रजतपट होस् चाहे द प्रकाश सुवेदी सो होस् चाहे त्योभन्दा अगाडिको
ग्लामर गफ होस् म पुरै एक सेकेन्ड पनि स्किप नगरी हेर्ने मान्छे हुँ होइन लगभग सकिसकेको केस फेरि पनि एक प्रकारले जनताको कानहरूमा गुन्जिएको छ आएको छ बिउतिएको छ के भन्नु चाहिँ विषयवस्तुमा तपाईँको पनि फोटो देखाइएको थियो उहाँ मेरो फोटो देखाउनु भएकोमा अहिले पनि भनिहालेँ प्रकाश सुवेदी दाईलाई धेरै धेरै धन्यवाद र समीक्षा अधिकारी जो गायिका हुनुहुन्छ उहाँले नि मेरो बारेमा दुई शब्द बोलिदिनु भएकोमा उहाँलाई पनि धन्यवाद किनभने यो हप्ता दस दिनदेखि मेरो कुनै इन्टरभ्यूहरू पनि आएको थिएन मेरो अमेरिकाबाट साथीहरू आएर उहाँहरूसँग घुम्दै र घुमाउँदैमा मेरो दिन गइरहेको थियो उहाँले फेरि मलाई चर्चामा ल्याइदिनु भएकोमा प्रकाश सुवेदी र समीक्षा अधिकारीलाई धेरै धेरै धन्यवाद होइन उहाँले जुन प्रकारको चाहिँ प्रतिक्रिया दिनुभएको छ नि समीक्षा बहिनीले के भन्नु चाहिँ विषयमा उहाँले एकदम त्यो आँट गरेर उहाँले सत्य तथ्य कुरा प्रकाश सुवेदीको सोबाट ल्याउन खोज्ने प्रयास गर्नुभएको छ भनेपछि उहाँलाई मान्नुहुन्छ तपाईँ मान्छु म पुरा उहाँले कुरा नल्याए पनि आधा उधी कुरा चाहिँ उहाँले ल्याउनु भयो क्या ल्याउनुभयो जुन एक वर्ष अगाडि पल्सा जेल गएपछि जति इन्टरभ्यू मैले गराएको थिएँ त्यो इन्टरभ्यूमा मैले ज जसको नाम ल्याएको थिएँ त्यो बेला उहाँले मेरो माई बाप मेरो पुत्ता बागमतीमा ठडाखुट्टा भनेर टाइपले होइन समीक्षा अधिकारीजी र उहाँको टिमले गर्नुहुन्थ्यो अहिले आएर प्रकाश सुवेदीको हिजो सोमा उहाँले ती व्यक्तिहरूको जसले उचालेर समीक्षा अधिकारी र पल्साको जिन्दगी लगभग बर्बाद गरिदिइसकेको थियो उहाँहरूको नाम समेत लिन चाहनु भएन समीक्षा अधिकारीलाई धन्यवाद होइन भिलेन चाहिँ के हो त मेन भिलेन यो काण्डमा यो केसमा को को हुन्छ ठ्याक्कै भन्दैछु त्यही त मैले ऊ आफैले भनेको थियो मैले पहिला पनि भनेको थिएँ अहिले पनि भन्छु यो विभिन्न यो डलर खाना जन्मिएका यी के अरे भडुवा एनजिओ आइएनजिओ भन्ने हामी नेपालीहरूलाई भन्ने भडुवा एनजिओ आइएनजिओ यो महिला अधिकार कर्मी रे यत्राको महिला अधिकार कर्मी यस्ता हुन् अनि यो पल्साका टिम बनाउँदो यो के अरे समीक्षा सिल्वा के अरे अधिकारीको टिम बनाउँदो यिनीहरू हुन् क्या भडुवाहरू यिनीहरूले गर्दा बिगारे समीक्षाले यत्रो समयदेखि महिनौ भइसक्यो वर्षौँ भइसक्यो गीत गाउन पाएको छैन प्रोग्राम यो मेला महोत्सवमा जान पाएको छैन पल्सा बिचरो एक वर्ष तमोलीको घाम घाममा टन टनी टन्केर आइरहेछ यो सबै यो एनजिओ आइएनजिओ यो यिनीहरूका टिम बनाउँदा छु समीक्षाका दुश्मन थिए पल्साका दुश्मन थिए उनीहरूकै आफ्नै साथीहरूले यिनीहरूलाई बिगार्यो क्या होइन आफ्नैहरूले छुरा हाने भन्दै हुनुहुन्थ्यो नि हो त मैले त पहिले भनेको त बुवासोले होइन सँगै सुतेको साथीहरूलाई होइन पेट खेलाउँछ अरे के तातो बनाउँछ अरे त्यही बेला नौरा हानेर पेट फाँडेर आफ्नै साथीको मासु खान्छ अरे के बुवासो तिनीहरूको टिम भन्यो पल्साले टिम भन्छ नि समीक्षा अधिकारीले टिम भन्छ होइन यस यिनीहरूकै टिमले गर्दाखेरि यिनीहरू दुईजनाको करियर ध्वस्त पार्दै होइन सरोजीले त साथ दिनुभएको छ नि त उहाँलाई भतिजो सरोजले राम्रो नि उसले साथी राम्रो तर उसले किन विरोध गर्नुभयो मैले विरोध गरेको छैन उसले नि भन्यो समीक्षा अधिकारीले तपाईँको बारेमा उहाँले प्रतिक्रिया दिनै मान्नु भएन हिजो दिनुभएको छ उहाँलाई चुल्टी अङ्कलले के सोध्नुभयो मेरो फोटो देखाएर उहाँको बारेमा के भन्नुहुन्छ भन्दाखेरि होइन उहाँले ओहो उहाँले त मेरो यति विरोध गर्नुभएको छ भनेर भन्नुभएको छ मैले योभन्दा अगाडिको अन्तर्वार्ता पनि भनिसकेको छु होइन मेरो समीक्षा अधिकारीलाई च्यालेन्ज मैले हिजोबाट पल्सा र समीक्षा अधिकारी काण्डमा म आफूले भन्दाखेरि 513 भिडियोमा मैले बोलाएको छु अब योभन्दा बढी हुन नि सक्छ होइन सानो ठुलो भिडियो गरेर 513 भिडियोमा आफूले भेटेँ 513 भिडियोमा समीक्षा अधिकारीले समीक्षा अधिकारीको मैले विरोध गरेको एउटा भिडियो देखाओस् काठमाडौँको मेरो घर जग्गा समीक्षा अधिकारीको नाममा लेखेर दिन्छु ल होइन विरोध गर्नु भएको छैन छैन कस्टम गर्नु भएको छैन त्यसो भने उदाहरण दिन्छु म त्यसो भने भाइटिका लाउनुहुन्छ अब आउँदै गरेको तिहारमा भाइटिका मैले भाइटिका लाउने कुरा आएको छु र मैले होइन लाउनुहुन्छ त्यसो भने यो प्रसङ्गै मिलेन होइन ठ्याक्कै भन्नुहोस् त लाउँदैन तपाईँको चेली होइन होइन तपाईँको चाहिँ नि बहिनी होइन होइन म उहाँको फ्यान हो समीक्षाको त्यसो भने तपाईँले भाइटिका लाउनु पर्ने हुन्छ यसपालि म क्याट्रिना क्याफको चाहिँ भाइटिका लाउँदै हिँड्ने म क्याट्रिना क्याफको फ्यान म क्याट्रिना क्याफसँग बम्बईमा भाइटिका लान्छौँ म प्रियङ्का कार्कीको फ्यान यहाँ नेपालमा म प्रियङ्का कार्कीसँग भाइटिका लाउँछौँ यो भएन अब एकछिन त्यो अहिलेको मेरो प्रश्न जवाब पाइन्छ उहाँले भन्नुभयो भने विरोध गरेन मैले कहीँ कतै विरोध गरेन मैले विरोध गरेँ भनेको गरेको भनेको हिजो समीक्षा अधिकारीले ज जसको विरोध गर्नुभयो ज जसको नामै लिन चाहनु भएन मैले उनीहरूकै विरोध गरेको थिएँ 513 भिडियोमा आफ्नै खर्चमा है त्यो पल्सा झेल गएपछि मेरो लाखौँ रुपियाँ खर्च भएको छ होइन तपाईँको बारेमा कुनै प्रतिक्रिया दिनुभएको छैन उहाँले प्रतिक्रिया होइन त होइन सलोनजीले गर्दा तपाईँको इज्जत बचे हो त हिजो होइन ठ्याक्कै भन्नुहोस् होइन उहाँले मेरो इज्जत मलाई उहाँले बेजत गर्नु पनि भएको छैन हजुर म पनि बेजत धेरै कुरा छ भन्नुभएको छ उहाँले
धेरै कुरा छ भन्नुभएको छ, अब के हो थाहा छैन, उहाँले त्यसो भन्नुभएको छ, समय आएपछि खोल्छु भन्नुभएको छ, राजलीला तपाईँको पनि खोलिँदैछ, अब अनि अर्को समीक्षा अधिकारीले के भन्नुभयो भने जयकिशन बस्नेतले कुन बेला के बोल्छ होसमै हुन्न अरे, तपाईँ दुई जिबी हो होइन दुई जिबी भन्दा अस्ति दुईवटा क्यामेरा फुट्यो फेरि यहाँ बाह्रवटा क्यामेरा फुट्ला फेरि होइन तपाईँ दुई जिबी हो त होइन समीक्षालाई फेकेर बस्नु होइन म कहिले पनि लट्ठै छैन, म समीक्षाको जवाब दिँदैछु, उहाँले मलाई भन्नुभयो उहाँले के बोल्नुहुन्छ उहाँ आफैले होस् हुन्न अरे, होसमा त समीक्षा अधिकारी छैन, के पल साहको केसमा छिन्मय बलात्कार गरे हो भने छ, छिन्मय बलात्कार गरे होइन भने छ, छिन्मय फेरि हो भने छ, फेरि होइन भने छ, हिजो अन्तर्वार्तामा आएर मैले माया गरेँ मान्छे भने छ, को दुई जिब्रे होइन हजार जिब्रे, शेष नाग हुन्छ नि पुण्य गौतमले, शेष नागको हजारौँ जिब्रो हुन्छ अरे, हजारौँ जिब्रो भएको त समीक्षा अधिकारी हो किसान बस्नेत होइन, उहाँलाई बाध्य बनाइएको थियो भन्ने कुरा आएको छ, समीक्षा अधिकारी त्यही गायिकाले गर्दा पल्सा बाहिर आएको होइन, तपाईँ स्वीकार्नुहुन्न यो कुरा, होइन स्वीकार्दिनँ, किन स्वीकार्नु स्वीकार्दिनँ, उहाँहरूको कारणले गर्दा उहाँको उहाँलाई उचालेर उहाँका टिमहरूले पल्सालाई एक वर्ष जेल हालेको भन्छु म, म भन्दिनँ त्यो जेलबाट निस्किन नि कति पैसा भित्रभित्र लेनदेन भएको छ हामीलाई थाहा छैन, होइन तर मैले माया गरेको मान्छे हो, मसँग कुनै विकल्प थिएन, त्यही भएर मैले बयान परिवर्तन गरेपछि पल्सा आउनु भयो भन्ने, माया गरेर मान्छेलाई बलात्कारको आरोप लगाएर जेल पठाइन्छ के कुरा अरे, माया गर्ने मान्छेलाई मैले कसैलाई माया गर्छु भने म त्यसलाई एउटा च्या ज्यान मुद्दामा हालेर म फसाइदिन्छु कुनै केटीलाई, होइन मलाई माया गर्ने कुनै केटीले होइन माया गर्छु भनेर मलाई के अरे बलात्कारको आरोप लगाएर यदि मलाई जेल हाल्छ भने मलाई माया गरेको हुन्छ, होइन यो बारेमा नजाउँ, बीचमा बीचमा कसैले उचाल्यो होला कसैले पछाड्यो होला, उहाँलाई सम्मान गर्नुहोस् तपाईँले, त्यसरी तपाईँ सम्मान गरिरहेको छु, होइन तपाईँले चाहिँ उहाँको बारेमा खैरो खान पाउनुहुन्न, मैले सुरुमै भन्छु तपाईँ माग माग्नुपर्ने हुन्छ, मैले किन माग्नु माग्ने, समीक्षा अधिकारीले हिजो जुन प्रकाश सुविधिको प्रोग्राममा भन्यो एकदम उहाँको आर्टलाई सलाम छ भने चाहिँ मैले उहाँले त्यो कुरो पहिल्यै भन्नु पर्थ्यो, मलाई यसरी उचालेको छ भनेर, उहाँले जसको फोटोमा उहाँले बोल्दै जानु भएन, दुर्गेश थापा, सरोज ओली, कृष्ण जोशी भन्ने त्यो म्यानेजर, अनि को के अरे त्यो ओझा जस्मिन ओझा, कहिले उहाँले नामै लिन जानु भएन, उहाँको विरोध गर्नलाई पैसा समेत खानु पऱ्यो यहाँनिर कलाकार बनाउँदाहरूले, त्यो त उहाँको बयानमा छ, नवलपुरको बयानमा, तनहुँको बयानमा छ, अदालतको पूर्णपाठ पढ्दाखेरि हुन्छ, हामीलाई के अरे मलाई र मेरो परिवारलाई एनजिओ भनाउँदो आइएनजिओ भनाउँदोहरूले पैसाको लोभ देखाए, त्यो कारणले हामीले पल्सालाई फसायौँ भनेर बयान दिनुभएको छ, पैसाको लोभमा को फसाएर छ, जयकिशन बसेर त यिनीहरूलाई मिलाउनको लागि, पल्सालाई मिलाउनको लागि, समीक्षा अधिकारीलाई मिलाउनको लागि लाखौँ खर्च गर्दैछ, समीक्षा अधिकारी मैले त खुवाइदिएछु, मैले त खुवाइदिएछु सबै, होइन दाम पानी खाने मान्छे जयकिशन बसेर होइन चुस्की खुवाइदिएछु, अनुप लिम्बू जस्तो पत्रकारहरू अन्य पल्साको बारेमा बोल्ने जति पनि वक्ताहरू हुनुहुन्छ नि उहाँले जाँड खान्छु भने जाँड खुवाइदिएछु, मोमो खान्छु भने मोमो खुवाइदिएँ, जुस खान्छु भन्नेलाई जुस खुवाइदिएँ, चिया खान्छु भन्नेलाई चिया खुवाइदिएँ, लाखौँ खर्च भएको अरूलाई जुस खुवाएर तपाईँले चुस्की पिउनु भयो होइन, त्यो बेला त खान्थ्यो अहिले एक वर्ष भइसक्यो, यतिकै आफ्नै स्वास्थ्यको विचार गर्न चाहेँ, होइन आफ्नो स्वास्नीको विचार गर्न थाल्नुभयो अब तपाईँ, स्वास्नीको पनि विचार गर्न चाहेँ के अरे थालेँ, गर्लफ्रेन्डहरूको पनि विचार गर्न थालेँ, समाजको पनि विचार गर्न थालेँ, एउटा सार्वजनिक मान्छेले यो चाल रक्सी खानु ठिक छैन, मैले एउटा फिल्म मध्यपान स्वास्नीको लागि हानिकारक छ भनेर मैले आफैले ठाइलो बोल्ने मान्छे, यो रक्सी सक्सी चाँड रक्सी जुवा तास भनेको होइन काम लाग्ने चिज होइन, म बियर चाहिँ खान्थेँ, अरू जुवा तास यो पान सुपारी पिँढी के भन्छ नि पुण्य गौतमले भने म के पनि खान्थेँ थिएँ, बियर खान्थेँ त्यो पनि छोड्थेँ, तर तपाईँले अस्ति नै भन्नुभएको थियो एउटा अन्तर्वार्तामा मेरो हजार पाउनभन्दा मदन लालले फेल भइसक्यो भनेर भन्नुभएको थियो तपाईँले, तपाईँ जस्तो नायक एउटा राष्ट्रको ऐना हो, तपाईँ समाजको ऐना हो, तपाईँले चाहिँ यो समाजलाई कतातिर लाँदै हुन्छ, भ्रम सर्न पाउनुहुन्छ तपाईँले त्यसरी केटी साथीहरू बनाउनु नपाउनु त होइन, मैले मदन राई वैज्ञानिक मदन राईलाई मैले फलोअप भइसकेँ भन्नुभएको छ तपाईँ, उहाँको अखण्डको साथ भन्नुभएको छ है तपाईँ, उहाँको हजारजना हजार पाउँछौँ हजार पाउन्न हजुर, उहाँको हजार पाउन्न केटी साथी छ भने मेरो दुई हजार पाउन्न छ भन्दा हो त छ त भन्दा
छ त अहिले हामी इन्टरभ्यू दिइरहेछौँ उतापट्टि मेरो केटी साथी होइन उहाँले चाहिँ नि हरेर पाउनसँग भन्दा मैले बढी सम्बन्ध राखिसकेँ भन्नु तपाईँले सम्बन्ध राखेको साथीहरू हो त्यो सबै सम्बन्ध नराखि कहाँ साथी हुन्छ र अनुप र मेरो सम्बन्ध छ र त हामी साथीसँग त सम्बन्ध नभइकन साथी हुन्छ न त यो के अरे पल्साको टिम बनाएको भइगयो नि होइन भनेपछि समीक्षा त्यसो भने तपाईँ बलात्कारी हो होइन नि कहाँ बलात्कारी अनि के हो त 2052 सम्बन्ध राखे भन्नुहुन्छ कुनै केटीलाई साथी बनाउँदाखेरि बलात्कारको आरोप लाउँछ नि लाओस् हजुर अपमान भइरहेछ मान्छेहरूलाई बलात्कारको आरोपमा फसाइदिइरहेछन् 20 लाख 10 लाख 30 लाख 50 लाखको लागि हामी त केटा जोगाउने अभियानमा छौँ त्यसो भने म त तिरिहाल्नु म त मेरा केटी साथीहरू यस्ता पल्साले भेटेको त छैन पल्साले भेटाएको छ होइन सिगरेटका मान्छे मेरो साथीको लिस्टमा कोही पनि छैन होइन त्यसो भने तपाईँ नायिकाज्यूलाई सिगरेटको भन्न पाउनुहुन्न गायिकाज्यूलाई हेर्नुहोस् मैले कहाँ गायिकालाई भने त भने अनि मैले उदाहरण पो त्यहाँ त पल्सा छ एक वर्ष जेल पऱ्यो नि होइन उहाँले भन्नुभएको थियो अब चाहिँ नि म अझै पनि उहाँलाई माया गर्छु भन्नुभएको छ त्यो मनमा माया गर्नु पाइन्छ त सार्वजनिक ठाउँमा आएर होइन म तिमीलाई माया गर्छु भन्ने समीक्षा अधिकारीको आँटलाई म सलाम ठोक्छु त्यस्तो माया गर्ने मान्छे हे भगवान् मलाई पनि पढाइदिनुहोस् प्रभु मलाई त सबै एकदम मतलबी मान्छे मात्र भेट्छु मैले हे प्रभु समीक्षा अधिकारी जस्तो मान्छे माया गर्ने मान्छे जय किसान बस्नेतलाई नि पठाइदिनुहोस् प्रभु होइन तपाईँ बोका काटेर चढाउँछु प्रभु ल्याउन प्रभु होइन तपाईँले धेरै अपमान गरिसक्नु भयो आज त्यसो भने अब पल्जिलर समीक्षाजीको सम्बन्ध कसरी अगाडि बढ्छ यहाँनिर म एकदम भर्खर मनबाट भने हजुर भन्नुहोस् म कस्तो मनबाट भने होइन समीक्षा अधिकारी जतिको माया गर्ने मान्छे होइन एकछिन बाहिर राख्यो समीक्षा अधिकारी जतिको माया गर्ने मान्छे होइन साँच्चीकै होइन धेरै थोरैले पाउँछ होइन त्यसो भने अब पल्जी र समीक्षाजीको सम्बन्ध कसरी अगाडि बढ्छ यहाँनिर ठ्याक्कै भन्नुहोस् त त्यो त के त म अगाडि बढाउँथेँ होइन तपाईँ पल्जी भएको भए तपाईँ चाहिँ स्वीकार्नुहुन्थ्यो पल्सा भिन्दै हो जय किसान भिन्दै हो नि त जय किसान बस्ने भए भए त भन्दैछु भगवान्लाई त्यत्रो हातै जोडेर प्रार्थना गरिसकेँ समीक्षा अधिकारी जस्तो मान्छे होइन मलाई आउनु प्रभु लाउन प्रभु मैले भने बोका भाकर लागेँ होइन त्यहाँनिर हिजो कविता रायजीको पनि कुरा आएको छ त्यहाँनिर मैले पनि ल्याएको थिएँ एक वर्ष अगाडि मैले पनि ल्याएको थिएँ के हो त यो वास्तविकता मैले जे भने सबै मिल्ला छ बिचमा खेलमेलो गर्ने कुसुलेहरू पहिला मैले एक वर्ष अगाडि पल्सा सेल गएपछि मैले यही कुरा बोल्दाखेरि समीक्षाले मलाई होइन फेसबुकबाट आउट गऱ्यो टिकटकबाट ब्लक गऱ्यो होइन अहिले आएर ऊ आफैले बोलिरहेको छ त मैले पहिला छिजै बोले सबै सही कुरो रहेछ नि त मैले त अझ यहाँ कहीँ कुरा निस्केन एउटा नायिकाको बारेमा होइन अब म नाम कसैको लिन चाहन्छु अब म कसैको नाम लिन्न होइन यहाँ होइन नायकहरूलाई गाडी किनिदिने काठमाडौँमा घर किनिदिने नायिकाहरू छ नि उनीहरूलाई पहिला विदेशबाट दुबईका सेखहरूले पैसा पठाउँछन् उनीहरूले यहाँ बोका पालेर बोकालाई दाइ गराउँछन् त्यो कुरा नि मैले बोल्दै थिएँ होइन गायिकाले कि नायिकाले यो कुरा कसैको नाम लिन्न भने म गायिकालाई त म तारिफ गर्दैछु होइन गायिकाहरू छन् नायिकाहरू छन् समीक्षा अधिकारी गायिकाको कुरा सोध्नुहुन्छ भने होइन मैले भनिहालेँ ऊ जतिको उसले जुन माया गरे एकदमै मनबाट होइन निश्चल माया उसले गरेकै हो मनबाट निश्चल माया गरेकै हो उसले होइन त्यसमा एकदम सल्युट छ उसले आएर सार्वजनिक रूपमा स्वीकार्यो भने होइन तर एउटा समीक्षाको गल्ती के थियो भने उसलाई पछाडिबाट उसको टिमले उचाल्थ्यो कि त्यो टिमको कुरा उहाँ आफैले बोल्नु भयो निश्चल मायालाई हिमाल सगरमाथा जस्तो त्यो निश्चल सेतो एकदम मायालाई खेलबाड गर्न पाउनुहुन्छ पाउँदैन कसैले पाउँछ म भए त मुटुमा सजाएर राख्थेँ राख्नुहुन्थ्यो छातीमा सजाउँछु मुटुमा सजाउँछु मेरी प्रियसीलाई अब समीक्षा आज राम्रो आउँ त छैन होइन साँच्ची नै म भाउ चाहिँ छातीमा सजाउनु भाउजूलाई सजाउनु भएको छ नि तपाईँले मनमा अलरेडी को भाउजू भन्दाखेरि म सिङ्गल मान्छे हो सिङ्गल हुनुहुन्छ र चाँडोभन्दा चाँडो बिहे खान पाइयोस् तपाईँलाई महत्त्वपूर्ण समय दिनुभयो जानकारी दिनु यहाँलाई थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद नमस्ते भन्नुभयो अनि तपाईँको त छोरी छोरी छ जानकी बस्नेत छोरा छ प्रवीण बस्नेत छोरी मेरो हिरोइन हो प्रवीण बस्नेत मेरो छोरो अब हिरो खेल्दैछ तर म सिङ्गल हुँ सबलाई वेलकम छ भनेपछि बिहा नगरी जन्माउनु भयो तपाईँले होइन त ल ठिक छ तपाईँलाई बधाई छ झाङ्गालाई म के भन्न चाहन्छु भने नर्सन म फेरि हाँसेर नर्सेको जान्छु फेरि होइन म लास्टमा के भन्न चाहन्छु होइन पल्साको नि एकदम उसलाई राम्रो भविष्यको एकदम शुभकामना समीक्षालाई गाली नगरौँ पल्सालाई पनि गाली नगरौँ होइन
समीक्षालाई कहीँ ठाउँमा ढुङ्गा हान्यो भन्यो के भन्यो होइन त्यो नगरौँ. उसलाई उचाल्ने समीक्षालाई उचाल्ने त्यो के अरे आइएनजिओ एनजिओ हुने हाम्रो देश विज्ञान नीति भनुवाहरूलाई गाली गरौँ. उसलाई उचाल्ने उसका त्यो तोरी लाउरे टिमहरूलाई गाली गरौँ. तर होइन पौष अफिसर हो समीक्षा अधिकारी विचारीले होइन कसैले गाली नगरौँ भन्दै मेरो केही शब्द एटु गर्न चाहन्छु. नमस्ते. हस् धन्यवाद.